तपाईले माहीमै छ त मैले न छैन छैन दाइको खुट्टा ठोक्नुस् जगत बगेको छ एक दिन थोपा हो अर्का कुरा मत बाउनु यसो गर्न त हात यसो गर्न यसरी ठोक्नु यत्र सफा अघि बढे पछि यस्तो यस्तो छ मिल्दैन कि जेल जानुस् भन्दा अघि खुट्टा ठोक्छु अनि त्यै त एकछिन एकछिन ढोक्नु खोजेको माफ मांगेको तर उनी नमान्नुको कारण चाहिँ संसारभरि गइसक्यो मिडिया मार्फत संसारले हेरिरहेछ त्यसकारण मिडियाको हजुरहरू सबैलाई विषयवस्तु हजुरहरू सबैले थाहा छ किन यहाँ आइयो के भयो भन्ने कुरा यथावत छ र अहिले त्यहाँ चरण चरणमा छलफल भयो एसपी साहब एसपी साहबहरू एसएसपी साहबहरूसँग र अन्तत यो मिडियामा गइसकेको म्याटर भएकोले सिङ्गो विश्वको अगाडि अथवा मिडियाको अगाडि चाहिँ सविताजी र म समक्ष उहाँले हाम्रो नरनाथ गौतमजीले चाहिँ माफ माग्नुहुने कुरा क्षमा प्रार्थीको उहाँले मन्तव्य दिनुहुन्छ भनेपछि प्रहरीभित्र चाहिँ तपाईँलाई चाहिँ केही भएन बाहिरै मिडिया सामै माफी माग्नु भन्ने मिडिया होइन होइन हामीले पटक पटक कुरा गरेपछि अन्तत त्यो कुरामा चाहिँ हाम्रो मोनिका मेम र पुण्य सरले के अरे त्यो माफ माग्ने जिम्माको समन्वय गर्ने भनेर बोल्नु भएको छ उहाँले गराउनुहुन्छ त्यसपछि चाहिँ यहाँ गरिसकेपछि माफ माग्नुहुन्छ हामी आफ्नो कुरा राखिन्छ सौहार्दपूर्ण ढङ्गले त्यसपछि माथि गएर त्यो कागज लेखिन्छ त्यो आफ्नो ठाउँमा छ यहाँ दुई चरण यहाँ सकिन्छ अनि त्यहाँ जान्छौँ यसरी टुङ्गिन्छ प्रक्रिया चाहिँ सरले भन्नुभयो जस्तै आदरणीय भाउजू र आदरणीय दाजुसँग नरनाथजीले मबाट गम्भीर भूल भयो त्रुटि भयो र आइन्दा यस्तो व्यवहार हुने छैन र मैले तपाईँहरूलाई सम्मान गर्छु भनेर त्यहाँ एसएसपी साहब डिएसपी साहब र हाम्रो सामु प्रतिबद्धता व्यक्त गर्नुभयो खास गरी मोनिकाजी मैले अझ गजेन्द्र सरले पनि यसलाई पोजिटिभ ढङ्गले टुङ्ग्याउने भाउजूलाई कन्भिन्स गर्नुभयो भाउजूको मनमा चोट लागेको थियो म एउटा मेरो भाइको हैसियतले तपाईँहरूसँग म पनि खुद माफी माग्छु र आइन्दा नरनाथजीले एकदमै उहाँहरूलाई सम्मान गरेर जानुहुन्छ बाँकी कुरो उहाँबाट आओस् होइन आदरणीय दाजु भाउजू माफीको प्रक्रिया सम्पूर्ण उहाँहरूका पब्लिक मेरा पब्लिक सबै सामु मैले माफी माग्न चाहन्छु हो होइन मैले तपाईँहरूसँग भइसक्यो खुट्टा धुने भन्नाले मैले अघिदेखि तपाईँलाई दाजु भाउजू दुईजनालाई नमस्कार ठिक छ कमी कमेन्ट हुन्छ यस्तै हो होइन अब आउने दिनहरूमा हामी मिलेर अगाडि बढ्छौँ दाजुको खुट्टा चाहिँ त्यही भन्न चाहन्छु गर्नु मलाई चाहिँ पर्दैन अब सन्दर्भमा जाँदा होइन अब होइन निकायभित्र कुरा भइसकेको छ केही भएको छैन यो सबै मिडियामा मिलेर मात्रै गर्ने भनेको छ यो केही पनि भएको छैन भित्र एसएसपीसँग कुरा गरिहाल्छु यदि पब्लिक मिडियामा होइन यदि उहाँले सरी खुट्टा ढुने काम भयो भने भित्र मिल्छौँ नत्र प्रक्रिया अगाडि बढ्छ यो कुरा दाइको खुट्टा ठोक्नुस् जगत बगेको छ एक दिन थोपा हो अर्का कुरा मत बाउनु हजुरहरू सबैले सुनिराख्नु भएको छ यत्रो जनता यत्रो सामु यत्रो माफी उहाँले तपाईँहरू अग्रज हुन्छ उमेरले तपाईँहरू जेठ हुन्छ
खुट्टा ढोक्छु भन्नुभएको र खुट्टा ढोक्नु पनि प्रयास गर्नुभएकै हो डिएसपी साहबको पुण्य सरले पनि गर्नुभएकै हो यहाँ गर्दिन भन्नुभएको मात्रै हो त्यहाँ चाहिँ गर्नुभएकै हो मैले भाइहरूलाई आदरणीय पत्रकारहरूले यत्रो धैर्यतापूर्वक हामीले थाहा छैन त्यो भन्दैछु भन्नु न भित्र हामी डिएसपी साहबको कानुन विभागको टेबलमा घन्टौँ डिस्कस गर्दा भाउजूसँग म खुट्टै ढोक्छु भनेर खुट्टै ढोक्नु सरेकै हो यसरी तर भाउजू नमानेको हो तर सुन्नु न तर उनको अडान के हो भन्दा यो विषय संसारभरि मिडियामा भित्र खुट्टै ढोक्न खोज्नु भएछ भन्ने थाहा मैले त घन्टौँ हाम्रो कुरेर बस्नुभएको आदरणीय पत्रकारको सम्मानमा क्लेरिफिकेसन पनि दिएको त दृश्य बताएको के भित्रको थाहा छैन नि उहाँहरूलाई त्यो बताउनु खोजेको उहाँहरूको रेस्पेक्टमा उहाँहरू रेस्पेक्ट नगरी हुन्छ तपाईँहरूले निस्किने बेलामा यो सबै गरेको भाइरलहरूलाई भन्नुभयो मलाई अब उहाँहरू नभए तपाईँहरू म भाइरल हुन्छ भयो सर सुन्नु न तपाईँले भन्नुभयो होइन भित्र चाहिँ उहाँले चाहिँ खुट्टा ढोक्नु खोजेकै हो उनी त्यही त एकछिन ढोक्नु खोजेको माफ मागेको तर उनी नमान्नुको कारण चाहिँ संसारभरि गइसक्यो मिडिया मार्फत संसारले हेरिरहेछ त्यसकारण मिडियाको अगाडि माफ गरून् त्यति भनेको मात्रै त्यही कुरा नमिले न्यायालयभित्र माफी माग्छु खुट्टा ढोक्छु म तयार छु तर यो सडक पेटीमा आएर म खुट्टा ढोक्दिन म अध्यात्ममा लागेको मान्छे हो गल्ती गरेको छु भने ठुलो मान्छेको अगाडि त के सामान्य मान्छेको अगाडि पनि खुट्टा समातेर म चाहिँ यो मेरो थ्योरी हो अब उनी मान्दैनन् यो उनको थ्योरी हो
नरनाथ कि तपाईँ खुट्टा ढोग्नु कि हिरासत जान्छ। म हिरासत जान्छु, पहिला पनि छ वर्ष जेल पुगेर आएको, म जेल कसेर आएको, म 10 वर्ष जनयुद्ध लडेर आएको मान्छे, म डराउँदैन। अहिले पनि कति वर्ष लागि पुग्यो जेल, म जान्छु, सबैले देखाछ, मैले हात खुट्टा पनि हुँदैन भने हिरासतमा जान्छु, म हिरासतमा जाने, जेलमै जान्छु, म जेलमै जान्छु। आउनुहोस् हात कडी लाउनुहोस्, हामीले भन्यौ कि खुट्टा ढोग्नुहोस् कि हिरासत जानुहोस्, पत्रकारलाई सम्मान गर्नुहोस् है, सम्मान गरेछु मैले, शान्तिराज को हो त, होइन उहाँलाई दुईटा अप्सन, कि खुट्टामा समाउनुहोस् कि अपाङ्गलाई अपमान गर्ने मिल्दैन, कि जेल जानुहोस्। हजुर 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 हजुर, उहाँहरूले उहाँले खुट्टा ढोक्नु खोज्नु भएको हो, खुट्टा ढोक्नु भएको छैन, कसैलाई पनि यति दलित गर्ने कसैको अधिकार छैन, अपङ्गा हो, गल्ती दुईतिरबाट भएको छ, उहाँले पनि मुख छोड्नु भएको छ, अपङ्गा दलित खाते साथे दुनियाँ उहाँको अधिकार छैन, यदि उहाँभित्र उहाँलाई पनि मुद्दा जारी लाग्छ, किनभने उहाँ दोस्रो पक्षलाई, किनभने उहाँले पनि कसैलाई दलित त यस्तो त उस्तो त अपङ्गा त पागल त खाते भन्ने उहाँको अधिकार छैन, उहाँले हात जोडेर माफ माग्नु भएको, तर यहाँदेखि उता माफ माग्नुहुन्न, त्यसको लागि म पनि।